अर्को ठाउँ कुन ठाउँमा घर छ त्यो घरसँग जोडिएर पनि विभेद छ। लाइक अब गाउँमा चाहिँ चमार भनेर विभेद हुन्छ, तर त्यही मान्छे काठमाडौँमा आएपछि मधेसी भनेर विभेद छ। सो अब अलिकति माथिल्लो भनौँ न, मधेसी भनेको त हामी गाउँमा आउँदा मधेसी छु भनेर महसुसै हुँदैन, तर काठमाडौँ आएपछि मधेसी छु भन्ने महसुस हुन्छ। एक खालको विभेद त्यहाँ छ। त्यसपछि चाहिँ काठमाडौँ आउँदा भनौँ न, हाम्रो जसरी कि नाममा चमार जोडिएपछि राम भनेको चमार समुदायबाट बिलङ गर्छ, अनि त्यो जोडिएपछि चाहिँ गाउँमा अथवा हाम्रो जसलाई थाहा छ चमार भन्ने कुरा चाहिँ उहाँले चमारबाट सुरु गर्नुहुन्छ। पहिलाको कुराबाट चाहिँ तिमीहरू त यस्तो उस्तो भनेर अछुट भन्ने सबै कुरा त्यहाँदेखि सुरु हुन्छ होइन। काठमाडौँको त्यो सुकुम्बासीमा त्यो खाना कहिलेकाहीँ धेरै गाह्रो हुने, पानीको अप्ठ्यारो हुने, बस्न कति गाह्रो हुने, यी सबैको बावजुद पनि चाहिँ पढ्नु चाहिँ पर्छ है भनेर चाहिँ यो खास गरेर डोम मुसर बादी र चमार समुदायको लागि नेपाल सरकारले एमबिबिएस पढाउनुपर्छ है भनेर जुन एउटा सपना देख्नुभएको छ, त्यो सपना उहाँले मात्र देख्नुभयो, तर सबै बालबालिकाले देख्न पाएको छैन अथवा सुन्न पाएको छैन, उहाँको सपना सेयर गर्न पाएको छैन। म यही चाहन्छु कि त्यो सपना सुनोस् हाम्रो बालबालिकाहरू। सो अथवा सरकारले मेरो लागि सपना देखेको छ, मैले त्यो सपना देख्नुपर्छ भनेर जब मलाई महसुस भयो, अनि मैले यो सोचेँ कि मैले चाहिँ डक्टर बन्नुपर्छ है। गरिब मान्छे धनी भइसकेपछि त त्यो गरिब र धनी बिचको ग्याप त हट्नै भयो होइन, तर जातसँग जोडिएको जुन छ त्यो त हट्दै हट्दैन। कोठा खोज्दै जाँदा डक्टर भए त के जात आखिर चमारै हो नि भनेर भन्दा चाहिँ कस्तो नमिठो लागेको थियो। अनि कहिपटक मैले कोही साथीहरूलाई बरु साथी तिमी पनि हिँड न भन्नु म यो जातको छु भनेर, अब कतिचोटि जात छुपाउने होइन। सो गाह्रो हुन्छ, अब मेरो आइडेन्टिटी त्यो छुपाउनु सकिँदैन पनि, छुपाउनु पनि हुँदैन। म चमार आज होइन, मैले जन्मिने बित्तिकै चमार लेखिया हो नि त होइन। त्यो मैले सोचेर म चमार लेख्छु भन्ने सोचे होइन नि त। एउटा इक्जाम्पल भन्ने, म कुन धर्ममा जन्मिन्छु, म कुन जातमा जन्मिन्छु, म कुन देशमा जन्मिन्छु त्यो मैले सोचेर हो होइन नि। सो मैले नसोचेको कुरासँग जोडिएको विभेद भनेको यो भनेको पहिला यहाँ भइरहेको उहाँ नीति निर्माणकर्ता जो यो देशमा पहिल्यैदेखि नीति निर्माण बनाउने मान्छे हुनुहुन्छ अथवा त्यो ट्रस्ट गेन गरेको मान्छेहरूको सोचाइको भोगाई मैले भोग्नु पऱ्यो होइन। सो उहाँहरूले त्यो सोच्नु पऱ्यो अब, किनकि यो भोलि पर्सि आज भएको गरिब भोलि धनी हुनसक्छ, तर आज मलाई चमार भेट्नेपछि म बाहुन लेख्न सक्दिनँ नि त। हुन्छ, पहिला त म के भन्छु, त्यहाँ मेरो घर रौतहट जिल्ला हो। रौतहट जिल्लामा पनि गढीमाई नगरपालिका वडा नम्बर 9 इनरवा भन्ने गाउँ छ। म त्यहीँ जन्मेँ, त्यहीँ हुर्केँ। 9, 10 अथवा 5 क्लाससम्मको कक्षा त्यहीँ सकेँ पहिला चाहिँ प्राथमिक लेभलको। त्यसपछि चाहिँ माध्यमिकसम्मको पढ्नको लागि चाहिँ हामी मलाहीटोल जानुपर्ने थियो। करिब आधी घन्टा जति हिँडेर चाहिँ हामी जान्थ्यौँ। त्यस पश्चात चाहिँ 11 र 12 भनेको गरुडामा गरेँ मैले। त्यसपछि चाहिँ के पढ्ने कसरी गर्ने भनेर चाहिँ बिनाजुसँग काठमाडौँ आइयो। काठमाडौँमा पनि पढ्ने भन्ने उद्देश्यले त आएको थिएन, केही नगरेपछि प्रेसर कुकर बनाउने सोचेर आएको, तर संयोगवश पढ्ने अवसर मिल्यो। पढ्ने अवसर चाहिँ त्यहाँकि सरहरूबाट चाहिँ यसो इन्फर्मेसन पाएपछि पढ्नुपर्छ भनेर चाहिँ यसो यता जाऊ भनेर भन्दा चाहिँ जाने क्रममा चाहिँ संयोगवश पढ्नको लागि अवसर मिल्यो। अनि पढ्दै गर्दा चाहिँ सुरुमा इन्जिनियरिङ पढ्न कोसिस गरेँ। इन्जिनियरिङ पढ्दा पढ्दै एमबिबिएस पनि स्कलरसिप हुन्छ भनेर थाहा पाएपछि एमबिबिएसको सुरुवात गरेँ पढाइको लागि चाहिँ। अनि नेममा तयारी 2 वर्ष जतिको गरेपछि नाम निस्क्यो। नाम निस्के पश्चात पनि यति जतिको अब भनौँ न एडमिसनको बेलामा चाहिँ यस्तो अप्ठ्यारो पर्ने ती सबै झेलिसके पश्चात भनौँ न लास्टमा चाहिँ वीरगन्जमा एमबिबिएसमा एडमिसन मेरो भयो। अनि त्यसरी नै चाहिँ भनौँ अहिले फाइनल इयरसम्म त्यसरी नै पढियो। संयोग यसरी भनौँ, खासमा समाज भनेको हाम्रो समाजमा गलत मान्छे पनि हुन्छन्, राम्रो मान्छेहरू पनि हुन्छन् होइन। यो असल र खराब मान्छेहरूमा चाहिँ केही खराब मान्छेको कारणले गर्दा चाहिँ सायद पढिने थियो होला होइन, तर तिनीहरूको त्यो पुसअपले गर्दा भनौँ न हाम्रो समाजको केही गलत व्यक्तिको होइन है, अब उहाँहरूले अप्ठ्यारो भनिरहनु भएको छ, पढ्न दिइरहनु भएको छैन, त्यसले गर्दा पढ्न पनि जोस जाँगर आउने। पछितिर हुर्किँदै गर्दा चाहिँ
थाहा हुन्छ नि अब बिस्तारै एउटै समाजमा असल मान्छे पनि हुन्छन्, खराब मान्छे पनि हुन्छन्। त्यही थोरै असल मान्छेहरूको भनौँ न मेरो वरिपरिको हाम्रो गुरुहरू जो हुनुहुन्थ्यो उहाँहरूको असल प्रयासको कारणले गर्दा चाहिँ भनौँ उहाँहरूले भन्नुभयो पढ्नुपर्छ है तिमी भनेर। अनि उहाँहरूको चिनजानको कारणले गर्दा भनौँ मलाई चाहिँ है तिमी चाहिँ यो ठाउँमा जस्तै हाम्रो एउटा प्रकाश चन्द्र झा सर हुनुहुन्थ्यो, हामीलाई 11 र 12 क्लासमा पढाउनु हुने। अनि उहाँले चाहिँ तिमी काठमाडौँमा जाऊ एउटा सरलाई भेट। अनि उहाँ सरले चाहिँ एडमिसन गराउदिनु भयो। अनि त्यो एडमिसन गराएपछि इन्जिनियरिङमा चाहिँ त्यसरी नै सन्वेको फोन गरेर ठ्याक्क फोन गर्नुभयो, राम चाहिँ के गर्दैछौ भनेर। अनि सर यसरी प्रेसर कुकर बनाइरहेको छु विनायक सरसँग, काठमाडौँको सुकुम्बासीमा बसिरहेको छु अहिले, अनि यसो गर न यो ठाउँमा जाऊ भने भन्नुभयो। अनि यो सरको भेट श्याम सर हुनुहुन्थ्यो, उहाँले भेटेपछि चाहिँ उहाँले एडमिसन गराइदिनु भयो। अनि त्यो भनौँ न त्यो एडमिसन गराइसके पश्चात अब म इन्जिनियरिङ पढ्न पाउँछु भनेर त्यसरी सोच आयो। किनकि इन्जिनियरिङमा पनि हाम्रो गाउँतिर चाहिँ बढी इन्जिनियरहरू आएर हामीलाई 11-12 पढाउनुहुन्थ्यो। अनि त्यसले गर्दा चाहिँ इन्जिनियर चाहिँ फ्रीमा पढ्न पाइन्छ भनेर सोच थियो। त्यसले गर्दा चाहिँ भनौँ न संयोगवश इन्जिनियरिङ पढ्ने मौका मिल्यो। अब इन्जिनियरिङमा पढ्दै जाँदा चाहिँ चिनजान भयो साथीहरूसँग। अनि उहाँले भन्छ स्कलरसिप छ नि है तिमीहरूको लागि, आरक्षण छ नि भनेर भन्दाखेरि त्यसपछि चाहिँ अब आरक्षण छ भन्ने थाहा हुँदा चाहिँ अब आरक्षणको जसरी पनि म त्यो स्कलरसिप लिन्छु होइन, नाम निस्किन्छ भनेर त्यसको लागि पढ्नु पऱ्यो। अनि त्यो पढ्न सुरु गरेपछि चाहिँ 2 वर्षपछि नाम निस्क्यो। मेन कठिनाइ भनेको हाम्रो चाहिँ एउटा चाहिँ सोसियो इकोनोमिक स्ट्याटस एकदमै कमजोर भएको कारणले गर्दा बढी भयो सम्भवतः। लाइक अलिकति हाम्रो आर्थिक पाटो चाहिँ कमजोर, अझ पनि त्यसमा पनि सामाजिक तरिकाले चाहिँ अझ हाम्रो एरियामा चाहिँ हाम्रो समाजको मान्छेहरूलाई अगाडि बढाउन सक्ने अवसर नदिने त्यस्तो वातावरणले गर्दा चाहिँ कठिनाइ चाहिँ पक्कै भयो। तर त्यो कठिनाइहरू चाहिँ पुरा गर्नुपर्छ भनेर आँटले गर्दा नै चाहिँ त्यो कठिनाइहरू सजिलो पार गरियो होइन। काठमाडौँको त्यो सुकुम्बासीमा त्यो खाना कहिलेकाहीँ धेरै गाह्रो हुने, पानीको अप्ठ्यारो हुने, बस्न कति गाह्रो हुने, यी सबैको बावजुद पनि चाहिँ पढ्नु चाहिँ पर्छ है भनेर चाहिँ। हुन त हामीलाई सजिलो पनि गाउँमा पनि कहाँ थियो र होइन, काठमाडौँ जस्तो ठाउँमा त अझ सजिलो कहाँ हुन्छ र जहाँ त्यो तपाईँको आफ्नो चिनजान त्यति हुँदैन। अनि हाम्रै गाउँको मान्छेहरू अङ्कल आन्टीहरूले त्यो हाम्रो गाउँको मान्छेहरू चाहिँ यहाँ जोगी भएर चाहिँ माग्नुहुन्थ्यो, भिक्षा माग्ने मान्छे, उहाँहरूमा बसेर अलिकति सजिलो पनि भयो भनौँ। किनकि कयौँ पटक चाहिँ तरकारी किन्नु पर्दैन थियो, कयौँ पटक खानको लागि त अप्ठ्यारो हुँदैन थियो। तर जब उहाँहरूबाट छुट्टिए, जब एक ठाउँमा बसेर पढ्नु पर्यो, त्यति बेला चाहिँ अलिकति गाह्रो चाहिँ भयो। हाम्रो गाउँमा अब म जस्तो भनौँ न एउटा रामजी जस्तो अरू धेरै बालबालिकाहरू छन् होइन। सो रामजी पछिको जुन नाम जोडिएको छ नि राम भनेर, त्यो शब्दपछि चाहिँ कयौँ पटक मान्छेहरूले चाहिँ त्यो शब्द सुन्दा नै होइन एक खालको विभेद त्यहाँ छ। त्यसपछि चाहिँ काठमाडौँ आउँदा भनौँ न हाम्रो जसरी कि नाममा चमार जोडिएपछि राम भनेको चमार समुदायबाट बिलङ गर्छ। अनि त्यो जोडिएपछि चाहिँ गाउँमा अथवा हाम्रो जसलाई थाहा छ चमार भन्ने कुरा चाहिँ उहाँले चमारबाट सुरु गर्नुहुन्छ पहिलाको कुराबाट चाहिँ। तिमीहरू त यस्तो उस्तो भनेर अछुत भन्ने सबै कुरा त्यहाँदेखि सुरु हुन्छ। किनकि अहिलेको समाजमा भएको जुन प्रिअकुपाइड माइन्ड भनौँ न, पहिलादेखि अब त्यो उहाँहरूको चित्तमा भएको त्यो भनौँ न त्यो घृणावाला कुराहरू आउला, त्यो फरक कुरा हो। त्यस विषयमा चाहिँ मलाई त्यति ज्ञान छैन किन उहाँहरूले गर्नुभयो, तर सायद नगर्नुपर्ने थियो। मान्छे हो, मान्छे जस्तै हेरिदिनु पर्ने थियो। तर उहाँहरूले त्यो जातसँग जोडेर त्यो कुरा गर्दा चाहिँ अलिकति नमिठो लाग्ने। साँच्चै भन्दा चाहिँ म चाहिँ कहाँ मान्छे हो, मान्छे जस्तै व्यवहार गरिदियोस् मिठो हुन्थ्यो। साथीहरूले पनि त्यसै व्यवहार गर्ने। तर साथीहरूमा पनि आखिर सबै साथी हाम्रै उमेरको सबै साथीहरूमा त्यस्तो ज्ञान त थिएन। तर उहाँहरूले पनि त्यो जातसँग जोडेर कुराकानी गर्दा चाहिँ मलाई लाग्छ यो अफ स्प्रिङ बेला हुन्छ नि हाम्रो बा आमाको क्यारेक्टर्सहरू सर्दै जाने, गुणहरू सर्दै जाने, कस्तो किसिमको कुराकानी गरिन्छ त्यो अनुसारको बोलाइ, त्यो अनुसारको बुझाइ, त्यसले गर्दा चाहिँ उहाँको नजरमा, उहाँहरूको नजरियामा त्यो संस्कारमा अलिकति कुरङ्ग भनौँ
राम्रो रङभन्दा पनि अलिक फरक रङ जसले गर्दा विभेद क्रिएट हुन्छ, जसले मान्छेलाई मान्छे होइन कि मान्छेलाई जातसँग जोडिएर उनको भनौँ न त्यसरी त्यो विभेद गरे पश्चात चाहिँ त्यो नजरै खराब हुन्छ होइन। त्यो जे छ त्यो देख्नुभन्दा फरक देख्न थाल्छ होइन। मान्छेभन्दा फरक देख्न थालेपछि अफकोर्स विभेद सुरु हुन्छ। एउटा चाहिँ त्यो जातसँग जोडिएको, थरसँग, अर्को ठाउँ कुन ठाउँमा घर छ त्यो घरसँग जोडिएर पनि विभेद छ। लाइक अब गाउँमा चाहिँ चमार भनेर विभेद हुन्छ, तर त्यही मान्छे काठमाडौँमा आएपछि मधेसी भनेर विभेद छ। सो अब अलिकति माथिल्लो भनौँ न, अब मधेसी भनेको त हामी गाउँमा हुँदा मधेसी छु भनेर महसुसै हुँदैन, तर काठमाडौँ आएपछि मधेसी छु भन्ने महसुस हुन्छ होइन। तर यो खालको विभेद भनौँ न अलिक फरक थियो। अनि यहाँ चाहिँ अब धोती भनेर, अनि यो चाहिँ हामीले यो विभेद त सुनेकै थिएनौँ नि त, तर यहाँ काठमाडौँ आएपछि सुनेपछि ओहो यो त कस्तो उहाँहरूको त्यो दृष्टिकोण। तर सबैमा यो फेरि छैन। यो खास गरेर काठमाडौँमा पनि त्यो मान्छेहरूमा यस्तो विभेद देखिन्छ जसलाई चाहिँ भनौँ न उहाँमा यो मान्छे र मान्छेमा फरकपन त्यो थाहा नभएको, अलिकति एजुकेसन पनि कम भएको हुन्छ नि, त्यो पपुलेसनको क्याटेगोरीमा पर्ने मान्छेहरूले चाहिँ यो धोती शब्द भनेर जिस्काउने, गाली गर्ने, मधेसी भनेर, मर्स्याङ भनेर यो शब्दहरूले चाहिँ खास गरेर मैले मेरो नजरमा देखेको जसले मलाई यसरी भन्नुभएको छ, कयौँ पटक त्यो मान्छेहरूको एजुकेसनको जुन क्वालिटी छ, साक्षरताको प्रतिशत छ, त्यो चाहिँ धेरै कम देखेको छु। त्यही भएर चाहिँ त्यो मान्छेहरूमा बिस्तारै अब आएको छ चेन्ज। जसले मलाई त्यो सिक्किमवासीमा अप्ठ्यारो भनेर गाली गरिन्थ्यो, त्यो धोती भनेर, मधेसी भनेर, आज उहाँहरूकोमा छैन त्यो होइन। त्यो परिवर्तन हुँदै गएको छ होइन। उहाँहरूले मान्छे चिन्न सुरु गर्नुभएको छ होइन। अब मान्छेलाई गुण हेरेर, रङ्ग हेरेर, उनको व्यवहार हेरेर त्यसरी आचरण अथवा व्यवहार गर्न थालिएको छ। मैले यसरी पाएँ जस्तो कि भनौँ न हाम्रो गाउँमा एउटा चाहिँ मेरो गाउँमा खास गरेर दुई कम्युनिटी बढी छ। एउटा चाहिँ दलित र अर्को नन दलित। नन दलितमा पनि यादव कम्युनिटी अलिक बढी छ। अनि एक दिन चाहिँ भनौँ न हाम्रो गाउँको महाजनको छोरा, म काठमाडौँमा सुकुम्बासीमा बसिरहँदा उहाँ आएपछि मैले बनाएको चिया जब खानुभयो अनि बहुत खुसी लागेको थियो। मेरो त मैले बनाएको चिया त उहाँ कस्तो खानु हुँदो रहेछ नि त। अनि बहुत गर्व साथ आज खै किन उहाँ अरू साथीहरूको बनाएको खानु भएको छैन होला, थाहा छैन मलाई, तर मेरो बनाएको खानुभयो भनेर मलाई गर्व थियो। अनि म गाउँमा चाहिँ मैले बनाएको चिया उहाँले खानुहुन्छ नि भनेर। सो त्यो टाइपको एउटा छ। तर उहाँमा पनि उहाँले जब कुरा राख्नुभयो, उहाँले दुई थरीको कुरा, हामीलाई त यहाँ मधेसी भनेर हेप्छ, तिमीहरूलाई गाउँमा दलित भनेर हेप्छ भन्ने कुरा गरेपछि आखिर उहाँले पनि त त्यो विभेदको पीडाले त खेप्या छ नि त, काहीँ न काहीँ चोट त पुऱ्याएछ, त्यो चित्तमा त लागेछ। तर मैले भन्दा चाहिँ गाउँमा हेरौँ न, हाम्रो छठको टाइममा हामीलाई छुट्टा छुट्टै बस्न दिँदा चाहिँ एउटै भगवानको पूजा गर्ने क्रममा पनि हामीलाई छुट्टा छुट्टै बस्दा चाहिँ हामीलाई कस्तो महसुस भएको होला भनेर, दाइ अब सुरु गरौँ न हामीले कि हाम्रै गाउँमा बरु यस्तो विभेद नगरौँ न होइन, नहोस् भनेर तपाईँले मेरो आवाज भन्दा नि तपाईँको आवाज बुलन्द छ, तपाईँ महाजनको छोरा हुनुहुन्छ, यसो गरौँ न भनेर चाहिँ बिस्तारै बिस्तारै हट्छ रामजी भनेर, तिमी अगाडि बढ, तिमी डक्टर बन, अनि गाउँमा पहिलो डक्टर हुन्छौ भनेर उहाँले सहानुभूति दिँदा चाहिँ अलिकति राम्रै लाग्यो। हुन त जे होस् उहाँले पनि एटलिस्ट हामीलाई चाहिँ बढ्ने कोसिसमा हेरिरहनु भएको छ। सो सबै मान्छे चाहिँ गाउँमा पनि खराब त थिएन, तर केही मान्छेहरू चाहिँ पक्कै पनि तिमी चाहिँ गाउँबाट पढेर डक्टर बन्न सक्छौ भनेर भन्ने होइन। अझ फलानुको छोराले त सकेनन्, महाजनको अर्को छोराले सकेनन्, अनि तिमी सक्छौ भनेर त्यसरी भन्ने। अनि मलाई लाग्छ होइन म चाहिँ सक्छु नि त, म गर्छु बिस्तारै बिस्तारै। त्यो आज नसकेला मलाई यो कुराहरू आउँदैन, भोलि पर्सि यो कुरामा अलिकति बढी अभ्यास गरेपछि आउँछ नि त। सो त्यो सोचले अगाडि झन् मिहिनेत गर्दै गयो। अरू साथीहरूसँग झन् कम्पिटिसनको भावना होइन, पढ्नुपर्छ, अगाडि बढ्नुपर्छ भनेर चाहिँ यहाँ अलवेज काठमाडौँको सपनाहरूसँग एकजनाको सपना डक्टर बन्ने छ, अर्कोको सपना युएसएले गरेर अमेरिका जानु छ, अनि आफूलाई चाहिँ त्यो गाउँको एउटा दायरामा राखेर विभेदमा नपारौँ भन्ने चाहिँ त्यो सोचले गर्दा चाहिँ अलिक पढ्नु मद्दत गर्यो। असहज भनेको बाहिर र भित्र दुइटै ठाउँमा आउँछ हेर्नुहोस् होइन। मलाई कस्तो लाग्छ भन्दा जस्तो कि एउटा असहजपना, अप्ठ्यारोपना भनेको हाम्रो मनभित्र, हाम्रो चित्तभन्दा बाहिर हुन्छ होइन, जुन चाहिँ हाम्रो परिप्रेक्ष्यमा हुँदैन, त्यसको कन्ट्रोल हामीसँग हुँदैन। तर अर्को भनेको हामीभित्र हुन्छ।
सक्दैन, मलाई आउँदैन, म सक्दिनँ, आफैले नसक्ने होइन, त्यो सोच हामीभित्रै हुन्छ। हेर्नुहोस्, त्यो भनेको आफ्नो कन्ट्रोलको कुरा हो होइन। सो जब हामीभित्र त्यो होइन असहजपना बाहिर जुन देखिरहेको छ, त्योभन्दा भित्र भनेको म अप्ठ्यारो भइरहेछ, काठमाडौँमा भनौँ न बस्नलाई गाह्रो भइरहेछ, एक छाक टार्न गाह्रो भइरहेछ, कहाँ धुने, अब कपडा कहाँ धुने, लाउने ठाउँ छैन होइन, भाँडा माझ्नु पऱ्यो, बाहिर 10जनाको आँगनमा 10जनाको अगाडि सडकमा आएर भाँडा माझ्नु पऱ्यो। अनि यो आफूभित्रको त्यो गाह्रोपन भनेको लाजहरू होइन। सो अब के खाने, के लाउने होइन, बाहिर जाँदा कस्तो लाउने, यी सबै भनेको सबभन्दा ठुलो गाह्रोपना हो जसले बोक्छन्। हामीलाई पनि भोलि पर्सि तिमी यसरी लाएर आयो भनेर भन्ने कयौँ पटक मान्छे थियो। तर जब मान्छे म बुझ्न थालेँ पढाइको किताबहरूमा बुझ्दै जाँदा यी कुराहरू त धेरै म्याटर रहेनछ। पढाइ सबभन्दा ठुलो कुरो, अगाडि त्यो ज्ञान गुणका कुराहरू चाहिँ कतिसम्म तपाईँ त्यो बुझ्नुभयो, बुझाउन सक्ने क्यापेबिलिटी कति छ। हाम्रो गाउँमा हाम्रो साथीहरूमा चाहिँ कस्तो हुन्छ भन्दा मानव कुनै हिसाब आएन अरे होइन, त्यो हिसाब बुझाउन सक्यो भने चाहिँ कस्तो ठुलो मान्छे रहेछ यार, उसको दिमाग कस्तो अगाडि बढ्ने रहेछ। सो त्यो खुसी र त्यो कपडाको अथवा त्यो भनौँ न पहिरनको त्यो चित्रको कुरा चाहिँ भन्दा कयौँ गुणा चरित्रको मिठास बढी ठुलो रहेछ होइन। सो त्यो चरित्रलाई चिनिसकेपछि चित्रलाई चिनिरहनु सायद पर्दैन। र चित्रसँग जोडिएको लाजहरू, चित्रसँग जोडिएको त्यो अप्ठ्याराहरू केही लाग्दो रहन्छ कि होइन। म के लागेको छु, म कस्तो भोगिरहेछु, म कस्तो वरिपरिमा छु, म कुन घरमा बसिरहेको छु होइन, म कस्तो खाइरहेको छु, सबै कुराहरू होइन त्यो त्यति धेरै म्याटर गर्दैन। तर तपाईँ हाम्रो चाहिँ उद्देश्य सबभन्दा ठुलो म्याटर गर्छ। के को लागि हामी उभिएको छौँ होइन, कुन धरातलमा छौँ, त्यो बहुत ठुलो म्याटर गर्छ। मलाई मेरो लागि चाहिँ कयौँ पटक जब मैले भने नि बुवालाई कि बुवा म बरु म एमबिबिएसको तयारी गर्न सुरु गर्दैछु, अनि मलाई 1 वर्षमा निस्किने भने अर्को वर्ष तयारी गर्छु, अर्को वर्षमा निस्किने अर्को वर्ष तयारी गर्छु, तर म एमबिबिएसको तयारी गर्छु किनकि मेरो लागि सरकारले कोटा राखेको छ होइन। सो अथवा सरकारले मेरो लागि सपना देखेको छ, मैले त्यो सपना देख्नुपर्छ भनेर जब मलाई महसुस भयो, अनि मैले यो सोचेँ कि मैले चाहिँ डक्टर बन्नुपर्छ है भनेर चाहिँ जब मैले इन्ट्री गरिसकेपछि। तर त्यति बेला गाउँमा बुवालाई पनि गाह्रो, किनकि जसको सामान्य सपना थिएन एमबिबिएस, मेरो लागि पनि मेरो बुवाको लागि पनि। मेरो बुवा त झन् खालि पढ्न राम्रो पढोस् भनेर चाहने मान्छे होइन। अनि यहाँ आएपछि म एमबिबिएसको सपना देख्न थालेपछि बुवालाई पनि गौरव हुनुभयो स्वतः नै। जब बुवाले मेरो छोरा डक्टर बन्दैछ, जब मैले थाहा पाएँ होइन, महसुस गरेँ काश यदि यो सपना पुरा भएन भने बुवालाई कस्तो कोस्ला मान्छेले होइन, मलाई चाहिँ कतिको कोस्ला मान्छेहरू, मेरो साथीहरूको अगाडि म के देखाउँछु। सो कयौँ पटक यो लाजले पनि, हुन त मसँग अप्सन थियो अरू पनि गर्न सक्थेँ, मलाई राम्ररी पेन्टिङ पनि आउँछ, पेन्टिङ पनि गर्छु, म पहिला गीत पनि गाउँथेँ, तर त्यो म बिस्तारै छोड्दै गएँ किनकि यसको सिग्निफिकेन्सहरू कम छ। हाम्रो समुदायको मान्छेहरू कयौँ गीत गाएको छ होइन, अहिलेसम्म वर्षौँदेखि गीत गाउँदै आएको छन्, तर कहिले त्यो नेपाल बन्ने आइडल भन्ने त्यो कहिले अवसरै पाएन होइन। भनौँ न जिन्दगीभर ढोल तार्चा बजाएको छौँ हामी, तर त्यो स्थानमा पुग्नै पाएको छैन जुन स्थानमा गएर अरू मान्छेले चाहिँ आफूलाई धेरै कलाकार जस्तो मौकामा उभाउन सक्नुहुन्छ नि त। सो त्यो अवसर छ काहीँ न काहीँ होला, त्यसको बाटो पनि होला, त्यसको त्यतिसम्मको मेहनत पनि होला, तर त्यो मेहनत गर्नलाई पुस गरिदिने समुदाय कहाँ छ होइन। त्यो अवसर दिनलाई तिमी मेहनत राम्रो काम गरिरहेछ त्यो भनिदिने शब्दहरू, त्यो भनिदिने वरिपरिको मान्छेहरू चाहिँ धेरै कम छ। त्यस कारणले चाहिँ आफूभित्रको क्षमता उजागर गर्न हामीहरूमा त्यो भनौँ न मनै हुँदैन। किन भन्दा चाहिँ त्यो गर्दा गर्दै पनि एक छाक पेट टारिएन भने गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यो मन, त्यो मेहनत गर्ने मनहरू होइन, त्यो तार्सा बजाउने, त्यो ढोल बजाउने हुन्छ नि, त्यो सबै बजाउने अथवा गीत गाउने, नृत्य गर्ने, यी सबै क्षमताहरू चाहिँ लोप हुँदै गइरहेछ। मलाई 2 ठाउँमा भयो। एक ठाउँ भनेको त खास गरेर काठमाडौँमै तिमी कसरी सक्छौ, अब यतिसम्म भए पनि थाहा छ कि तिमीलाई एडमिसन जब मेरो क्यान्सल हुँदै गयो होइन, एक ठाउँमा होइन पर डे क्यान्सल भइरहेको थियो, एडमिसन भइरहेको थिएन, अनि मलाई थाहा छ कि तिम्रो कुनै हालतमा पनि नाम निस्किँदैन होइन। तिमी बरु नगर्दै भए हुन्थ्यो, तिमी एडमिसनै नगरे हुन्थ्यो, किन गइरहेको छ मेहनत, बेकार मेहनत भइरहेको छ, जे पनि गर। अनि त्यति बेला चाहिँ म मेहनत पनि गर्ने, म एडमिसन पनि गर्न गइरहेको थिएँ, तर आफूले खान बस्न पनि गाह्रो भइरहेको बेलामा चाहिँ म काम पनि गरिरहेको थिएँ
म त्यहाँ हाम्रो यो डल्लुमा चाहिँ एउटा ब्याग बनाउने ऊ थियो हाम्रो अङ्कलसँग म जान्थेँ सँगसँगै। अनि मलाई सहज पनि हुन्थ्यो त्यति बेला खान बस्नलाई घर साझ भनौँ न उहाँहरूकोमा काम गरिदिनु पर्ने थियो। अनि सहज पनि हुन्थ्यो। तर योसँग जोडेर म चाहिँ मेरो जुन सपना थियो बाट म कहिले बिराउँदिनँ। म आएर फेरि ट्युसन पढाउन जान्थेँ, आफ्नै 12 क्लासको ट्युसन पढाउँथेँ म पनि। अनि त्यो मेहनत चाहिँ गरिरहन्थेँ। एउटा विभेद भनौँ न आफ्नो साथीदेखि एउटा लक्ष्यभन्दा बिराएको बेला, त्यति बेलाको विभेद होइन। खास गरेर त्योसँग तिम्रो नामै निस्किँदैन एउटा त्यो। अर्को भनेको काठमाडौँमा पनि हाम्रो गाउँको मान्छेहरू त छ नि, साथीहरू पनि त छ नि। फानोले गर्छ उसको निस्किन्छ र भनेर कयौँ पटक जाँदा चाहिँ होइन, त्यो कयौँ पटक भेट गर्न काठमाडौँमा भेट उठ्दा तिमी बेकारै गरिरहेछौ, तिमीलाई लाग्छ कि तिम्रो निस्किन्छ भनेर। अनि मलाई त लाग्छ, तपाईँलाई लाग्दैन, त्यो फरक कुरा हो होइन। तपाईँलाई लाग्नु र मेरो लाग्नुमा फरक छ। तपाईँलाई लाग्दैन तपाईँ ट्राई नगर्नुहोस्, मलाई लाग्छ म गर्छु भनेर नि म सोचेर बस्थेँ होइन। अनि त्यसपछि चाहिँ एउटाको जब एडमिसन भइसक्यो त्यसपछि पनि केही साथीहरूले चाहिँ खाना खाने बेलामा पनि जातीयताको कुराको गर्नुभयो। जब त्यति बेला मलाई लाग्यो यो डक्टर्सहरूले पनि एक आपसमा, डक्टर्स त उहाँ भइसक्नु भएको थिएन तर फाइनल इयरको विद्यार्थी, अनि उहाँले गर्दा चाहिँ नराम्रो लागेको थियो। तर त्यस बेला चाहिँ डिफेन्स म होइन कि मेरो साथीहरूले गर्यो, त्यो त्यही खुसीको थियो। किनकि मलाई बोल्नै परेन, मेरो साथीहरूले उहाँलाई चुप्प लाउनु भयो, उहाँलाई डाँट्नु भयो, गाली गर्नुभयो। अनि पछि प्रिन्सिपल सरले नि उहाँलाई नै गाली गर्नुभयो। त्यही भएर चाहिँ पछि चाहिँ हामी राम्रैसँग मिल्यौँ होइन, यो गर्नु हुँदो रहेछ भनेर चाहिँ उहाँसँग एउटा त्यो। त्यसपछि काठमाडौँ भन्छु वीरगन्जबाट अब बाहिर बस्नुपर्छ भनेर जब कोठा खोज्न थाल्यो, अनि हाम्रै गार्डदाईकोमा एकचोटि गयो, एउटा गार्डदाईकोमा गएपछि कोठा खोज्दै जाँदा डक्टर भए त के जात त आखिर चमारै हो नि भनेर भन्दा चाहिँ कस्तो नमिठो लागेको थियो। अनि गाह्रो भएको थियो त्यति बेला चाहिँ वीरगन्जको विश्व एरियामा चाहिँ कोठा माग्न जाँदा। कहिपटक मैले कोही साथीहरूलाई बरु साथी तिमी पनि हिँड न भन्नु म यो जातको छु भनेर। अब कतिचोटि जात छुपाउने होइन, गाह्रो हुन्छ। अब मेरो आइडेन्टिटी त्यो छुपाउनु सकिँदैन पनि र छुपाउनु पनि हुँदैन। त्यो भएर चाहिँ मैले होइन बरु जातको नामले दिनुहुन्छ भने दिनुहोस्, तर हुँदैन भने चाहिँ हुँदैन भन्नु पऱ्यो। एउटा चाहिँ त्यो लेभलमा, दुई ठाउँमा लेभलमा भनौँ न जातीयताको नामले विभेद चाहिँ खेप्नु पऱ्यो। खाना खाने बेलामा चाहिँ उहाँले त्यही बस्ने बेलामा ऊ त चमारको मान्छे हो भनेर, ऊ तिमीलाई थाहा छ ऊ चमार हो नि भनेर भन्दाखेरि मलाई चाहिँ सुन्दा हुन त कयौँचोटि भन्नुभयो उहाँहरू, तर म चाहिँ इग्नोर गर्थेँ होइन त्यो कुराहरू चाहिँ। तर एक दिन खाना खाने बेलामा जब 4 जना साथीहरूसँग बसिरहँदा उहाँ त्यहीँ टेबलमा आएर बस्नुभयो अनि त्यो कुरा जोड्नुभयो। अनि त्यस जोडेपछि चाहिँ मैले भन्दा पनि जो टेबलमा बस्नु भएको थियो उहाँलाई हप्काएको, डराएको, अझ मलाई पिट्न खोज्दा उहाँले उनीहरूको साथीहरूको, मेरो भाइहरूले चाहिँ भनौँ न त्यहाँको हाम्रोभन्दा जुनियर साथीहरू जो हुनुहुन्थ्यो भन्दा 3rd इयर 4th इयरको विद्यार्थीहरू चाहिँ उहाँहरूलाई त्यो यो गर्न पाइँदैन है दाइ, तपाईँले कस्तो के गरेको, डक्टर भएर पनि यसरी गर्न पाइन्छ, डक्टर पढ्दै हुनुहुन्छ, अलिकति दिमाग हुनु पऱ्यो नि भनेर उहाँहरूले 2 जनालाई चाहिँ हातै छोड्न लाग्नु भएको थियो। त्यो भएन। त्यो मलाई कस्तो लाग्छ भन्दा अब यो उहाँले जुन संस्कार पाउनु भएको छ नि, उहाँ पनि त अब सबै हेर्नुहोस् कि शिक्षित र यो सफल र असलमा फरक हुन्छ। उहाँ MBBS पढ्न सफल हुनुभयो मानौँ न, तर उहाँ असल हुनुभएको थिएन नि त, जो मलाई विभेद गर्नुभयो जातीयताको नामले गर्दा। होला उहाँले चाहिँ कम्पिटिसन गर्न सक्नुहुन्थ्यो नलेजको आधारमा होइन, त्यो आधारमा अलिक फरक विभेद, त्यो पोजिटिभ डिस्क्रिमिनेसन हुन्छ। तर उहाँले जुन जातीयताको हिसाबले जोड्नुभयो त्यो उहाँको समाजले उहाँले सिकाएको कुरा हो होइन, उहाँको बुवा आमाको संस्कार उहाँमा हो झल्किएको कुरा होइन, उहाँको बाबा आमाको संस्कार, उहाँको समुदायले त्यो सिर्जना गरेको उहाँमा भरेको रङ्गको संस्कार हो भनौँ होइन। त्यो संस्कारले म प्रति झल्किएको त्यो व्यवहार हो। उहाँको चित्त त्यति बेला भनौँ न त्यो जातसँग जोडिएको रहेछ, तर मान्छेलाई मान्छेसँग जोड्नु भनेको उहाँको त्यो चित्तमा त्यति थिएन। सायद त्यति बेला त्यो संस्कार पनि नसिकाइएको हुनसक्छ, अथवा उहाँको कयौँ पटक त मलाई लाग्छ हाम्रो गुरुहरूले त्यो बेला चाहिँ जातसँग जोडेर यो कुराहरू चाहिँ राम्ररी सिकाइदिनु भयो। हुन त उहाँको मात्र, हाम्रो गुरुहरूको मात्र दोष हुँदैन, उनको हरेक मान्छेको संस्कार अथवा उसको परिवेशले सिकाउँछ, उसको बुवा आमाको त्यो सबै कुराले सिकाउँछ। म त उहाँहरूको त्यो दोष देख्छु होइन, उहाँमा मात्र त्यो दोष छैन। त्यो त्यसरी भन्नु
अब मैले हेर्नु अब पढ्दै गर्दै जाँदा चाहिँ यो दुई तरिकाको भनौँ, एउटा चाहिँ परिस्थिति र मनस्थितिको सँग जोडिएको म देख्छु मान्छेहरूको क्याटेगोरिज भनेको। दासत्व हुन्छ नि, एउटा दासत्व दुई किसिमको हुन्छ। एउटा चाहिँ परिस्थितिले बनाएको होइन, जुन चाहिँ हाम्रो तपाईँको बसमा त्यति हुँदैन। अर्को चाहिँ मनस्थितिले बनाएको विविध। त्यो मनस्थितिले गर्दा चाहिँ कस्तो हुन्छ भने, जस्तो कि तपाईँ परिस्थितिवश बनेको दास हुनुहुन्छ भने, म दासत्वको कुरा गरेँ। परिस्थिति भनेको जहाँ चाहिँ तपाईँलाई गरिबीले चेपिएको एउटा परिस्थिति होला होइन, एउटा अशिक्षाले जोडिएको परिस्थिति होला, अथवा चाहिँ तपाईँ स्वास्थ्यको कारणले गर्दा अस्वस्थ हुन सक्नुहुन्छ। सो अस्वस्थ भएको मान्छे चाहिँ स्वस्थको मान्छेसँग प्रतिस्पर्धा गर्न अलिकति कठिनाइ हुन्छ। त्यसले गर्दा मानौँ न कोही मान्छे रोगी छन् अनि एउटा स्वस्थ भएको मान्छेसँग कम्पिटिसन गरिरहनु पर्दा चाहिँ अफकोर्स त्यहाँ अलिकति विभेद भनौँ, अथवा अलिकति त्यो ग्याप देखिन्छ नि होइन। सो त्यो भनेको हामीभित्र हाम्रो भनौँ, यदि त्यो मान्छे त्यो भनौँ न अस्वस्थ मान्छे स्वस्थ भएपछि त्यो त हट्छ, स्वत हट्छ। गरिब मान्छे धनी भइसकेपछि त त्यो गरिब र धनी बिचको ग्याप त हट्नै भयो होइन। तर जातसँग जोडिएको जुन छ त्यो त हट्दै हट्दैन। हेर्नुहोस्, म चमार आज होइन, मैले जन्मिने बित्तिकै चमार लेखिया हो नि त होइन। त्यो मैले सोचेर म चमार लेख्छु भन्ने सोचे होइन नि त। एउटा इक्जाम्पल भन्ने, म कुन धर्ममा जन्मिन्छु, म कुन जातमा जन्मिन्छु, म कुन देशमा जन्मिन्छु, त्यो मैले सोचेर हो होइन नि। सो मैले नसोचेको कुरासँग जोडिएको विभेद भनेको यो भनेको पहिला यहाँ भइरहेको उहाँ नीति निर्माणकर्ता जो यो देशमा पहिल्यैदेखि नीति निर्माण बनाउने मान्छे हुनुहुन्छ, अथवा त्यो ट्रस्ट गेन गरेको मान्छेहरूको सोचाइको भोगाई मैले भोग्नु पर्यो होइन। सो उहाँहरूले त्यो सोच्नु पर्यो अब, किनकि यो भोलि पर्सि आज भएको गरिब भोलि धनी हुनसक्छ। तर आज मलाई चमार भेट्नेपछि म बाहुन लेख्न सक्दिनँ नि त, अथवा ब्राह्मण लेख्न सक्दिनँ। हो, म डक्टर लेख्न सक्छु। किनकि डक्टर भनेको तपाईँ आर्जन, तपाईँ शिक्षित भइसकेपछि आर्जन गरेको कमाइ हो तपाईँको होइन। सो नाम लेख्न सकियो। अथवा 16 वर्षपछि जसरी हामीले एउटा नागरिकता दिन्छ, 16 वर्ष त देशमा जन्मेपछि देशको माया लाग्छ नि त। त्यो तरिकाले एउटा चाहिँ पहिचान दिन्छ नि त, तिमी नेपाली छौ भनेर, हो कि होइन। सो त्यसले गर्दा चाहिँ एउटा छुट्टै पहिचान आउँछ, नामसँग जोडिया हुन्छ। तर तपाईँलाई चाहिँ जन्मिँदै गर्दा भनौँ न, मेरो दुईजना, एउटा साथी छ, मेरो साथी छ एउटा ब्राह्मण समुदायको हुनुहुन्छ, मतलब मानेर एउटा महेन्द्र साथी मेरो छ, उनको छोराले भोलि पर्सि पाण्डे लेख्छ, पाण्डे छ। तर मेरो छोराले भोलि पर्सि चमार लेख्नुपर्छ, अथवा लेख्छु पनि, किनकि देशले सिकाएको संस्कार हो। तिम्रो बुवाको नामसँग जोडेको कुरा लेख्न पाउँछौ तिमीले भने हुन्छ नि त, त्यहीसँग जोडिन्छ। अझ मैले त्यो नाम परिवर्तन गर्दा पनि हाम्रो सचिवहरूले जे नाम छ बाबाआमाको त्यही नाम लेख्नुपर्छ भन्छ। दबाब छ अहिले पनि छ। अनि जब हेर्नुहोस् त्यो छोरा र मेरो छोरा, उनको मेरो साथीको छोरा र मेरो छोरामा के डिफ्रेन्स छ होइन। किनकि भोलि पर्सि तर उनलाई जातकै नामलाई भन्दा पनि जन्मिएको स्थानमा जुनको ठाउँमा काहीँ न काहीँ नामसँग जोडिएको त्यो जात कुरासँग कहीँ न कहीँ आरक्षण त छ नि। अहिले एकछिनको लागि चाहिँ भनौँ न हाम्रो सरकारले, नेपाल सरकारले हामीलाई चाहिँ आरक्षण दिएको छ विभिन्न प्रतिस्पर्धात्मक कुराहरूमा, जहाँ चाहिँ क्याटेगोरीको अथवा योग्यताको कुरा हुन्छ त्यहाँ चाहिँ आरक्षण दिएको छ। तर वर्षौँदेखि नामसँग जोडिएको अथवा जातसँग जोडिएको कुराले गर्दा आरक्षण पाइरहेको छ नि त कोही साथीहरूले होइन, कुनै कम्युनिटीहरूले। त्योसँग जोडिएपछि आफूले पाएपछि अर्कोलाई दिनुपर्छ भन्ने सोचको विकास त गर्नु पर्यो नि होइन। तपाईँको समृद्धि त मेरो समृद्धिसँग पनि जोडिया छ नि त, त्यसरी बुझ्नु पर्यो कि एकजना नेपालमा समृद्ध भएर अरू समृद्ध हुँदैन। मानौँ न यहाँ चाहिँ तपाईँ समृद्ध हुनुभयो अरे, मेरो छोराछोरी पढ्दै पढेन, भोलि पर्सि चोर र डाका भयो होइन, अनि बन्दुकहरूले गर्दा कसैले कुनै दिन तपाईँको छोराछोरीलाई माऱ्यो भने त्यो दोष कसलाई थुपार्ने होइन। सो चोर र डाका बनाइदिनु भएन नि त होइन। अथवा अहिले त राम्रो एउटा यो कोभिड-19ले त राम्रो पाठ सिकाएको छ। आज के भने भन्दा नो वान इज सेफ अन्टिल एभ्री वान इज सेफ। यसको मतलब के भन्दा एकजना पनि कोभिड-19को बिरामी भयो भने तपाईँलाई भोलि पर्सि कोभिड-19 सर्न सक्छ, लाग्न सक्छ। भनेको मतलब एउटा भाइरस छ भने ऊ त सार्न सक्छ नि त। सो एक्ज्याक्टली यदि म अशिक्षित छु, म एकदमै गरिब छु, म बिरामी हुन्छु नि त। सो गरिब मान्छे, अशिक्षित मान्छे कसरी बस्नुपर्छ, कसरी रोगसँग लड्नुपर्छ, समाजमा कसरी पोजिटिभ तरिकाले कसरी गेन गर्नुपर्छ, कसरी व्यवहार गर्नुपर्छ, यो कुराहरू नभइसकेपछि समाजमा कन्फ्लिक्ट क्रिएट हुन्छ होइन। त्यो झगडा होइन, भोलि पर्सि उसँग व्यवहारमा मिल्दैन होइन।
जब व्यवहार मिल्दैन भोलि पर्सि कन्फ्लिक्ट हुन्छ, झगडा हुन्छ, कसैको के मारिदिन्छ, कसैले के बन्दुक उठाउला, कसैले कहाँ बनपड गर्दोला, अथवा कसै त्यो भनौँ न एकअर्कासँग ईर्ष्या राह डा यो सबै आउँछ नि त। यो त रोगहरू हो नि एक किसिमको। योहरू त्याग्नको लागि त राम्रो शिक्षा त दिनु पऱ्यो नि सबैलाई, समाजलाई होइन। समाजलाई यदि राम्रो असल तरिकाले समृद्ध बनाउने हो भने, अथवा भनौँ न प्रोग्रेसिभको बाटोमा चाहिँ यदि डोर्याउने हो भने, यसकारण चाहिँ सबैजना शिक्षित हुनुपर्छ। तपाईँ जतिको शिक्षित हुनुहुन्छ, तपाईँसँग राम्रो पोटेन्सियल छ, आरक्षित आज मात्र होइन वर्षौँदेखि हुनुभएको छ भने, खास गरेर आरक्षणको कुरामै गर्ने हो भने तनावी अवस्था त भोग्नु परेको छ, कयौँ ठाउँमा भोग्नु परेको छ नि होइन। इक्जाम तपाईँको इक्जाम ठाउँमा एउटा इक्जामको विद्यार्थीले तयारी गरिसके पश्चात पनि परीक्षा दिन नपाउँदा कति तनाव हेर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा अर्को कुनै विद्यार्थीसँग सोध्नुहोस्। इक्जामभन्दा एकछिन अगाडि चाहिँ कसैको फोन आयो भने कति तनाव हुन्छ उहाँलाई सोध्नुहोस्, जसलाई सोध्न सक्नुहुन्छ। यो नेचुरल फेनोमेनन हो होइन। तर इक्जाम दिँदै गर्दा त दिनै नदिएपछि कुन तनाव भोग्नुपर्छ भने मैले भन्दा पनि सबै साथीले महसुस गर्ने कुरा हो। यो चाहिँ फिजिकल फेनोमेनन हो। तनावको लेभल कति थियो भनेर नाप्ने कुनै यन्त्र छैन, म कति छ भनेर देखाउन सक्छु। सो त्यस्तो छैन। तर यो यसका बावजुद पनि यी तनावहरू थिएन। किन भन्दा चाहिँ यो मैले गर्नुपर्ने कामहरू थियो, मेरो बाटोमा आएको यो समस्याहरू थियो जुन चाहिँ मैले नै सल्भ गर्नुपर्ने थियो। यसका लागि अगाडि बढ्नुपर्ने, यसका समाधानको बाटोहरू खोज्नुपर्ने, जहाँ जहाँसम्म समस्या समाधान छ जहाँबाट हुन सक्छ त्यो सबै ठाउँमा पुग्नुपर्ने मेरो दायित्व थियो, मेरो कर्तव्य थियो। मैले गरेँ। एउटा हिसाब बनेन भने 10 ठाउँमा जानुपर्छ, सोध्नुपर्छ, सिकेको मान्छेहरूसँग सोध्नुपर्छ, अन्य उपायहरू अपनाउनुपर्छ। त्यही अपनाएर मैले अपनाएको हो र मलाई बाटो थियो, त्यही भएर मलाई तनाव थिएन। कि बाटो छ नि त, त्यो बाटोमा जानु पर्यो। मैले सक्न नसक्नुला जसलाई मैले भनिरहेको छु उहाँले सक्नुहुन्छ नि, त्यही भएर चाहिँ तनाव त्यसरी चाहिँ तनाव नजुलौँ। तर हुँदैन अनावश्यक तनाव लिनु भनेको मतलब उहाँले दिइसके अब हुँदैन धेरै सोच्नु पनि तनाव हो होइन। चाहिने भन्दा बढी सोच्नु भनेकै तनाव हो नि त। सो अननेसेसरी थिङ्किङ भनेको तनाव हो। तर जे छ बाटो सरकारले बनाएको बाटो हो नि त। मैले जे सरकारले बनाएको विधिहरू थियो, यो प्रक्रियाहरू थियो, त्यो प्रक्रियाहरू पुरा गरेको छु। अनि त्यो प्रक्रिया पुरा गरिसकेपछि तनाव धेरै लिनु पर्दैन। कोठा र कोटा भनेको कम्पेयरको कुरै होइन। यो चाहिँ जो साथीले यो कुराहरू जोडिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ, उहाँले चाहिँ यो दुईवटा शब्दको अर्थै बुझ्नु भएको छैन। किन भन्दा चाहिँ मानौँ न कोठा र कोटा एकछिन मतलब यो आफैमा एउटा डिस्क्रिमिनेसन शब्द हो कि खासमा होइन। तिमी कोटा मलाई देऊ, म तिमीलाई कोठा दिन्छु भन्ने जो दृष्टिकोणबाट कोही मान्छेहरूमा यदि त्यो लेभलको चित्त यदि छ भने, चिन्तन छ भने त्यो उहाँले सच्याउनुपर्छ। यस कारण कि उहाँको चिन्तनले भोलि पर्सि उहाँलाई तनाव दिन्छ, चिन्ता उत्पन्न गरिदिन्छ। किनकि यो आफैमा एउटा ईर्ष्या र डाहसँग जोडिएको विषय हो होइन। सो यो आफैमा गलत हो पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ मानव यही कुरा गरिरहने मान्छेले होइन, कोठा दिने मान्छेले भोलि पर्सि त मेरो पनि छोरा काठमाडौँ भन्दा पनि काठमाडौँमा नपाएपछि जर्मनी जाओस् न, त्यहाँ नेपालीलाई चाहिँ छ नि, किनकि उहाँलाई त्यहाँ एक्सेस छ नि त होइन। एउटा रौतहटको मान्छेलाई काठमाडौँमा स्कलरसिप छ भने एक्सेस छ, किनकि राज्यले दिएको अधिकार हो होइन। राज्यले दिएको त्यो आरक्षण हो, सुविधा हो, हक हो। अनि उसले माग्नको लागि चाहिँ आफ्नो राज्यले दिएको सुर सुविधा उपलब्ध गराउँदै गर्दा अर्कोले डाह गर्नु भनेको गलत हो पहिलो कुरा। दोस्रो कुरा चाहिँ उहाँले भोलि पर्सि उहाँको लागि एक्सेस छ अमेरिका, उहाँलाई एक्सेस छ भारत, उहाँलाई एक्सेस छ जर्मनी, जहाँ पनि एक्सेस छ उहाँ त्यो ठाउँमा डिबी पाउनु होइन, त्यो ठाउँमा जागिर खोज्नु, त्यो ठाउँमा कोटा लिनु, त्यो ठाउँमा आरक्षण खोज्नु, नेपाली भएर त्यो पनि त्यो चाहिँ आरक्षण हो कि होइन मैले क्वेसन सोध्छु कि होइन। सो एक लेभलमा त्यो पनि त आरक्षण हो नि होइन। नेपाली भएर नेपाली पनि आरक्षण हो कि होइन। कहीँ कसैलाई दलित आरक्षण लाग्छ भने चाहिँ नेपाली पनि आरक्षण हो कि होइन, त्यो सोच्नु पऱ्यो। यदि हो भने चाहिँ आफ्नो लेभलको पीडा सबैमा छ भने बुझ्नु पऱ्यो। त्यस कारण चाहिँ यसलाई कसरी समाधान गर्न सकिन्छ भने त्यो बाटोसम्म जानु पऱ्यो। कोटा र कोटाको विषयमा बहस गर्ने मान्छेहरूले त्यसरी बुझ्नु पऱ्यो। किनकि भोलि पर्सि उहाँ बिरामी भयो भने, भोलि पर्सि उहाँ अप्ठ्यारो पऱ्यो भने चाहिँ होइन, देशमै अप्ठ्यारो पऱ्यो भने चाहिँ एकअर्कासँग सहयोग त लिनुपर्छ नि त होइन। सो त्यति बेला त बुझ्नु पऱ्यो नि। मलाई कस्तो लाग्छ भने एउटा परिवारमा एउटा सानो बच्चा पनि हुन्छ, एउटा ठुलो बच्चा पनि हुन्छ। सानो बच्चाले सायद थोरै खाला, ठुलो बच्चाले धेरै खाला। अनि सानो बच्चाले थोरै खाला, धेरै बच्चाले बढी खाला भने उसलाई चाहिँ बराबर खान दिनुपर्छ भनेर भन्न पाइन्छ
अथवा उसले चाहिँ धेरै चकचक गर्ला होइन, उसलाई चाहिँ अप्ठ्यारो गर्ला अनि पिट्ने हो त, त्यसलाई पिट्ने होइन नि त, माया गर्नु पऱ्यो नि त। अलिक ठुलो बच्चाभन्दा धेरै माया त उसलाई गर्नु परेन, अनि नै पुग्छ, अनि नै सन्तान भनौँ न त्यो समानता हुन्छ अथवा महसुस हुन्छ समानुभूतिको अनुभूति होइन। अनि त्यो भएन भने चाहिँ घर चल्छ, चल्दैन नि कहिले पनि। सो हाम्रो देश पनि त एउटा घर जस्तै हो नि होइन। कति एउटा चाहिँ बिरामीलाई कोही भनौँ न अनकन्सियस छ अथवा मानसिक तरिकाले अप्ठ्यारो छ, अब उनलाई चाहिँ कपडा एउटा मात्र लगाएको छ भने जज गर्न पाइन्छ, उनलाई पिट्न पाइन्छ, पाइँदैन नि त। सो उनको पनि समृद्धि त चाहियो नि। कोही एकदमै गरिबी छ अथवा एकदमै बिरामी छ भने बिरामीलाई त बिरामी जस्तो व्यवहार गर्नु पऱ्यो नि, उसलाई त्योभन्दा बढी 3-4 जना भएर रक्षा गर्नु पऱ्यो, सुरक्षा गर्नु पर्ला। तर एउटा सभ्य मान्छे जो स्वस्थ छ उसलाई त नपर्ला नि। यो पनि एक किसिमको आरक्षण हो। तपाईँ हामीभित्र नै यदि गरिएन भने एउटा मान्छे भोको छ मानौँ न, एउटा मान्छे खाना पाएको छ, उनलाई खाना पाउँदा तपाईँलाई खुसी लाग्दैन, खुवाउन पाउँदा खुसी लाग्छ नि। त्यस्तै हो कि राज्य पनि जो अहिलेसम्म पिछडिएको थियो, जुन देशमा छुवाछुत भनेर कानुनै बनाएको थियो, आज त्यो भनौँ न 2010मा त मुलुकी ऐनै आएको थियो, स्थापना भएको कुरा हो। 1910मा व्यवहार है छुवाछुत गर्न पाउनुपर्छ अझ कानुनी रूपमा लेखिएको देशले होइन, यो गलत हो, अरू देशले यो चाहिँ गर्नु हुँदैन है एकअर्काले। कसैले कसैलाई पनि जातको आधारले लिङ्गको आधारले काहीँ पनि डिस्क्रिमिनेसन गर्न पाउनुहुन्न भनेको हो नि त। राज्यले पनि राज्यको नजरमा त सबै मान्छे आम नागरिक बराबर हो नि। अनि एउटा नागरिकलाई एउटा बाउले अर्को सानो छोरालाई माया गर्दै गर्दा अर्को छोरा रिसाउनु हुन्छ त ठिक हुन्छ, हुँदैन नि। त्यसरी नै बुझ्नुपर्छ मलाई लाग्छ। जुन समुदायबाट हामी बिलङ गर्छौँ, हाम्रो समुदायको लागि सरकारले यो खास गरेर डोम मुसर बादी र चमार समुदायको लागि नेपाल सरकारले MBBS पढाउनुपर्छ है भनेर जुन एउटा सपना देख्नु भएको छ, त्यो सपना उहाँले मात्र देख्नुभयो, तर सबै बालबालिकाले देख्न पाएको छैन अथवा सुन्न पाएको छैन, उहाँको सपना सेयर गर्न पाएको छैन। म यही चाहन्छु कि त्यो सपना सुनोस् हाम्रो बालबालिकाहरू, त्यो सबै गाउँको मुसर समुदायको बच्चा होस्, जोसुकै बच्चा होस् होइन, खास गरेर जुन सपना सरकारले देखाएको छ उहाँहरूको लागि त्यो सपना उहाँसम्म जाओस्, जसरी मलाई त्यो सपना थाहा थिएन, थाहा पाएपछि नै मैले गरे हो। सो सबैमा कम्पिटिटिभ होस्, यसमा पनि हरेक समुदायभित्र पनि कम्पिटिसन होस् न होइन। त्यो एउटा कुरा चाहिँ मैले त्यो सूचना त्यो सपना देखाउने काम होइन, सरकारले यसरी सपना देखाएको छ तिम्रो लागि होइन, तपाईँ चाहिँ अब त्यो गर्नु पर्ला। तपाईँलाई यो लाग्छ मेरो सपना हो भने तपाईँ गर्नुहोस्, तर जुन पनि मन लाग्छ भने त्यो पढ्न पाइयो। डक्टरै बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ भन्ने छैन, उहाँले जे मन लाग्छ त्यसरी गर्न पाउँछ, उहाँले जे इच्छा लाग्छ, एउटा त्यो। दोस्रो कुरा भनेको यो गुड गभर्नेन्सको कुरा गर्छु म। जस्तो कि सायद सरकारमा भएको नेतृत्व तहमा भएको व्यक्तिले चाहिँ आफ्नो नेतृत्वमा भएको जिम्मेवारीहरू पुरा गरिदिएको भए रामजी हरेक ठाउँमा चाहिँ त्यो निवेदन लिएर जानु पर्दैन थियो होला होइन। अथवा भनौँ न टियुको मान्छे, टियुको अन्तर्गत पढेको हाम्रो युनिभर्सिटी अन्तर्गत पढेको हाम्रो कलेजले कुनै यदि रुल मानेन भने युनिभर्सिटीले त्यसलाई गभर्न गर्न सक्छ नि त, नियन्त्रण गर्न सक्छ, कन्ट्रोल गर्न सक्छ। उहाँसँग त्यो साँचो छ, सबै कुरा छ, तर उहाँले गरिदिनु भएन कि उहाँसँग कयौँ पटक मलाई लाग्छ त्यो इमानको प्रश्न उहाँहरूले पनि जान्छ होइन, उहाँको जिम्मेवारीको प्रश्न उहाँले पनि जान्छ। एउटा मार्क्स लिएर आएर होइन, एउटा कुरामा विज्ञ भएर मात्रै अर्को यो लिडरसिपमा आउँदै गर्दा भनौँ न जो हाम्रो डिनहरू हुनुहुन्छ होइन, उपकुलपतिहरू हुनुहुन्छ, उहाँहरूको विद्यार्थी होइन, एउटा विद्यार्थी एउटा कलेजको एउटा विद्यार्थी इक्जाम दिन नपाउँदा मलाई लाग्छ एउटा युनिभर्सिटीलाई पनि त्यो हीनताबोध महसुस गर्नुपर्छ कि उहाँहरूको सबै नियम पालना गर्दै पनि कुनै विद्यार्थी इक्जामबाट वञ्चित हुन्छ भने त्यो युनिभर्सिटीलाई पनि प्रश्न छ किन भयो भनेर, त्यो कलेजलाई पनि प्रश्न हुन्छ, सबै हुँदाहुँदै पनि होइन। अनि हाम्रो सरकारलाई पनि त्यति नै, कुलपति भनेको त हाम्रो प्रधानमन्त्री हो नि त। सो यी सबैलाई उहाँहरू सबैलाई प्रश्न हुन्छ। मेरो मात्र कुरा होइन। दोस्रो कुरा भनेको कलेजमा चाहिने भन्दा बढी पैसा बुझाउँदै गर्दा विद्यार्थीले चाहिँ 10 लाख 15 लाख तिरेपछि चाहिँ मेरो सजिलै तरिकाले एडमिसन हुन्छ, त्यो तिर्दै गर्दा पनि उहाँले आफ्नो इमानको प्रश्न, उहाँहरूले आफ्नो त्यो जिम्मेवारीको प्रश्न, उहाँहरूलाई पनि त्यो प्रश्न सुरु हुन्छ। किनकि यो जुन मैले खेपेँ कयौँ पटक माथिबाट नियोजित तरिकाले चाहिँ बनाइएको षड्यन्त्र थियो, अनि त्यसलाई संस्थापन गर्ने हाम्रै साथीहरूले पैसा तिरेको षड्यन्त्र पनि थियो, जुन भत्काउन मलाई धेरै गाह्रो पर्यो। मैले इक्जाम समेत कयौँ इक्जामहरू त्याग्नु पर्यो, छुट्नु पर्यो, त्योबाट वञ्चित हुनु पर्यो। यदि त्यस्तो नभइदिएको भए सायद
सुरुमै सबै कसैले पनि नतिर्नुपर्ने पैसा नबुझाइदिएको भए त्यसको विरोध गरेको भए सायद सजिलो हुन्थ्यो नि त होइन। यो जन्जिरै बस्दैन थियो, यो स्थापना यो भनौँ न यो भ्रष्टाचारै एक किसिमको भनौँ, त्यो सायद यो संस्थागत नै हुनु पर्दैन थियो होला होइन। आफ्नो जिम्मेवारी सबैले पुरा गरिदिएको भए। तर म चाहन्छु कि सबैले पुरा गरिदियोस्, कसैले कसैको लागि लडिरहनु पर्दैन कि। तर जसको जिम्मेवारी हो, यदि त्यो जिम्मेवार व्यक्तिले चाहिँ आफ्नो जिम्मेवारी पुरा गरिदिने हो भने होइन सबैलाई सजिलो हुन्छ, सहरलाई सजिलो हुन्छ। बारम्बार कतिपटक जाने नेताहरूलाई भन्नलाई, नेताहरूले आफ्नो जिम्मेवारी पुरा गरिदियोस् न होइन। म त त्यही चाहन्छु, हाम्रो सरकारले होस्, हाम्रो विद्यार्थीहरूले होस्, हाम्रो साथीभाइहरूले होस्, अब आउने विद्यार्थीहरूले हो, गलत हेर्दै पनि त्यो गलत कुराको स्थापना नगरिदियोस् भन्ने चाहन्छु। हेर्नुहोस् कि यो टुल्स र टेक्निक्सहरू चाहिँ एउटा विभेद हटाउनको लागि धेरै हुनसक्छ र यही हुनुपर्छ भन्ने पनि छैन होइन। सबैको आफ्नै तरिका हुन्छ। तर मलाई कहीँपटक के लाग्छ भन्दा गलत र यो एक्चुअली यो भनेको टुल्स टेक्निक्स भनेको एउटा जातले अर्कोसँग व्यवहार गर्नु भनेको फरक कुरा हो यो होइन। यही नै गर्छु भन्ने मैले सोचेको छैन। तर मलाई के लाग्छ भन्दा यो अन्तर्जातीय विवाह भनेको एउटा टेक्निक्स हो। यो जसलाई मनपर्छ उहाँले गर्नु होला होइन। मैले चाहिँ अहिले सोचेको छैन त्यो विषयमा चाहिँ। तर यो साँच्चै नै जातीय भेदभाव यदि अन्त्य गर्नु छ भने यो विभेदमा परेको विद्यार्थीले होस् अथवा त्यो वर्गले मात्र सोचेर जरुरी छैन, अथवा त्यो अन्त्य हुँदैन। किनकि के सोच्नुपर्छ भन्दा हेर्नुहोस् कि सत्य सत्य नै हो, मान्छे मान्छे हो होइन। यो चाहिँ अटल बिहारी वाजपेयीले एउटा भन्छ नि, छोटा मान्छे कोही बडा नै होता, बडा होने वाला का मन कभी छोटा नै होता भन्ने टाइपको चाहिँ एउटा इक्जाम्पल्स। सबैलाई जो अलिकति शिक्षित वर्ग हुनुहुन्छ, अलिकति माथि उठेको ज्ञान र ब्रह्म जानेको मान्छेहरू होइन, बुद्धको चित्त जानेको, हामी बुद्ध जन्मेको देश हो, देशको मान्छे जहाँ जातीयता हेर्दैन, जहाँ मान्छेको चित्त सबभन्दा ठुलो कुरा हो होइन। चित्त शुद्ध भयो भने सबै शुद्ध छ, संसारै शुद्ध छ। त्यो देशको मान्छेले एउटा मान्छेलाई मान्छे नगन्नु भनेको मलाई कहीँपटक त्यो लज्जाबोध हुन्छ होइन। सो त्यो लेभलको नजरिया नहेर्ने। अर्को चाहिँ जो उहाँले जसले यसरी व्यवहार गर्नुहुन्छ उहाँहरू चाहिँ कहीँपटक यो मनस्थितिले बनेको दास हो। त्यो आफूभित्र भएको मनस्थिति जसलाई चाहिँ मान्छेलाई मान्छे गर्न दिँदैन, जसलाई जातले हेर्छ, जातको दृष्टिकोणले हेर्छ, त्यो एउटा मनस्थितिले बनेको दास हो। जसलाई गलतलाई गलत भन्न नसक्नु र सहीलाई सही भन्न नसक्नु, त्यो पनि एउटा दशत्व हो। सबभन्दा ठुलो नियतमा परिवर्तन हुनु पर्यो। यो नियतबाट उब्जेको हो। नियत ठिक छ भने नीतिहरू बनाउनै पर्दैन होला होइन। त्यही भएर चाहिँ नियत भनेको कहाँबाट सुरु हुन्छ भन्दा चित्तबाट सुरु हुन्छ। त्यो चित्त यदि शुद्ध गर्यो भने चाहिँ सबै ठिक हुन्छ होला जस्तो लाग्छ कि। बारम्बार हामीले चाहिँ भन्छौँ नि, विश्वास भयो भने सब कुरा ठिक हुन्छ है, मलाई यो राम्रो कुरा दियो, मलाई तिमीमाथि विश्वास। आखिर सबैभन्दा बोलाइको आधारमा, तपाईँको सोचाइको बारेमा आखिर सधैँ कुरा गर्ने भनेको विश्वासको हो, नियतको हो। त्यही भएर चाहिँ नियतमा सफापन ल्याउन होइन। नियत सफा भयो भने त सबै कुरा सफा हुन्छ नि। आफ्नो जिम्मेवारी पुरा गरौँ। हेर्नुहोस्, खबरदारी पनि गर्न जरुरी छ। हरेक ठाउँ आफैबाट मात्र, पहिला त आफूबाट, आफूभित्र चाहिँ चित्त शुद्ध हुनु पर्यो। अगाडि देखिरहनु भएको छ कोही मान्छे गलत गरिरहेछ भने सम्बन्धित निकायमा होस् अथवा उहाँसँग कुरा छ भने कि त उहाँसँग प्रथम कुरा गरौँ। भएन भने चाहिँ गलत गरिरहेछ, लागिरहेछ, यो एकदमै गलत हो भनेपछि त्यो गलतलाई ठिक गर्नको लागि कुन सम्बन्धित निकाय ठिक छ त, उहाँहरूले अपिल त गर्नु पर्यो नि होइन। हामीलाई चाहिँ चित्त दुख्दा कहीँपटक भगवान्सँग लाग्छ कि भगवान्ले आर्जित गरेको भगवान्ले ठिक पारिदिन्छ भने भगवान्सँग प्रे गर्छौँ नि। त्यसो भए हरेक ठाउँमा भगवान् आउँदैन नि त, किनकि भगवान् अदृश्य हो अहिले चाहिँ होइन, बोलाएर आउने कुरा पनि होइन। त्यही भएर चाहिँ अहिले जो मान्छेसँग जो नीति नियमहरू बनाइएको छ त्यहाँ एटलिस्ट निवेदन दिनु पर्यो होइन। सरकारमा हुन्छ कि जुन ठाउँमा सम्बन्धित निकायमा छ, आफ्नो कुरा, आफ्नो कर्तव्य पनि पुरा गर्नु पर्यो र आफू पनि गल्ती गर्नु भएन होइन। एकअर्कासँग चाहिँ सद्भाव र समानुभूतिको नजरले चाहिँ सबैलाई हेरौँ। सबै समृद्ध भए यो देश समृद्ध हुन्छ होइन। यसकारण चाहिँ कोही पनि त्यो समृद्धिको घेराबाट, समृद्धिको अवसर हुन पाउने अवसरबाट वञ्चित हुन नपरोस् भन्ने म चाहन्छु।